सबै ख्रिस्ट प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनी लगायत मेरा प्रिय आफ्ना आफन्तहरूमा ख्रिस्टको पवित्र नाउँमा अभिवादन र जय मसीह भन्दै आजको संगतिमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाईहरु सबै परमेश्वरको अनुग्रहको छत्रछायामा सकुशल हुनुहुन्छ भन्ने आशा पनि राख्दछु र आफ्नो स्वास्थ्यको अति नै ख्याल राख्नु हुन पनि तपाईहरुलाई अनुरोध गर्दछु। हाम्रो अनलाइन संगतिको लामो समयसम्म यथावतै रहन्छ जस्तो छ प्रियहरू, किनकि फेरि 14 दिनको बन्दलाई थप गरिएको छ। तर जे भए पनि हामीले अनलाइन मार्फतै भए पनि परमेश्वरको महिमा गर्न पाएका छौं, परमेश्वरको वचन सुन्न पाएका छौं र परमेश्वरको आराधना गर्न पाएका छौं। यसको निम्ति हामीले परमेश्वरलाई नै धन्यवाद दिनुपर्ने हुन्छ। ख्रिस्टीय प्रेमी सबै मेरा ख्रिस्टीय प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवा आफ्ना आफन्तहरूलाई के जानकारी गराउन चाहन्छु भने सदा चाहिँ आज पनि हामी परमेश्वरको वचन प्रेरित 1 अध्यायको 12 पददेखि 26 पदसम्मलाई सुन्नेछौँ। अनि अर्को थप जानकारी म तपाईहरुलाई के दिन चाहन्छु भनेदेखि हामीहरूले मर्कुसको पुस्तकलाई हेर्दै आएका थियौं र मर्कुसको पुस्तकको 8 अध्यायमा आइपुगेर हामीले रोकेका छौं र यो आउने हप्तादेखि हामी फेरि पनि निरन्तर मर्कुसको पुस्तकलाई हेर्नेछौं र तपाईहरुले मर्कुसको पुस्तक पढ्न सक्नुहुनेछ। आउनुस् आजको संगति सुरु गर्नुभन्दा अगाडि हामी पाप पश्चातापको प्रार्थनाबाट सुरु गरौँ। सबैलाई जय मसीह अनि धन्यवाद। आउनुस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रो पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रा आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित भएका छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको प्रभु येशू ख्रिस्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको निम्ति क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। सम्पूर्ण मण्डली परिवारमा येशू ख्रिस्टको नाममा जय मसीह। म विदुर श्रेष्ठको तर्फबाट र मेरो आज बाइबल अध्ययन गर्ने अभिभारा परेको छ र पास्टर बाबा जोन शिवाकोटी, उहाँलाई धन्यवाद, साथमा परमेश्वर पितालाई पनि धन्यवाद दिन चाहन्छु। र प्रेरित 1 अध्यायको 12 पददेखि 26 पदसम्म छ, तपाईहरू पनि पढ्न सक्नुहुनेछ है त। 12 मा यसरी लेखिएको छ,
तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुशलेम फर्के। यरुशलेमदेखि त्यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। 13 सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बारथोलोमाई र मती, अल्फयसको छोरो याकुब र उग्रपन्थी दलको सियोन र याकुबको छोरो यहुदा थिए। 14 कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। 15 पद ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने 16 भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दथ्यो जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो। 17 किनकि त्यसको गणना हामीसँगै भएको थियो र त्यही सेवामा त्यसले हिंसा पाएको थियो। 18 त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उदोमुन्टो भई खस्यो र त्यसको भुडी फुट्यो र त्यसका सबै आन्द्रा भुडी निस्किए। 19 त्यो कुरा यरुशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा राखेल्दामा राखियो, अर्थात् रगतको खेत। 20 पद पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्कोले लियोस्। 21 यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीहरूसँग थियो। 22 अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बत्तिस्मादेखि लिएर उहाँ हामीबाट उभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले 2 जना अर्थात् बारसाबास भन्ने योसेफ, जसको कुल नाउँ युस्थस थियो, र मत्तियासको नाउँ प्रस्ताव गरे। 24 तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरा जान्नुहुने प्रभु, यी 2 मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस्। 25 र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस् जुन सेवाबाट यहुदा भड्किएर आफ्नो निज ठाउँमा मर्यो। 26 अनि तिनीहरूले ती 2 का बीचमा कोला हाले र मत्तियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। आमेन। धन्यवाद। मुक्तिदाता ख्रिस्ट येशूमा जय मसीह। सदैव झैँ हरेक आइतबार हुने यस सङ्गतिमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मेरो प्रार्थना यही छ कि तपाईँहरू जुन जहाँ र जस्तो स्थितिमा हुनुहुन्छ, परमेश्वरको प्रेम, शान्ति र आनन्द ख्रिस्टद्वारा तपाईँहरूको जीवनमा रहेको होस्। हुन्छ, आजको वचनलाई हेर्नु अगाडि हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ। सर्वशक्तिमान जिउँदो अनि जीवित परमेश्वर पिता, तपाईँ जीवित हुनुहुन्छ र प्रभु तपाईँको जीवित वचनद्वारा प्रभु जसरी हामी हेर्न गइरहेका छौँ, प्रभु तपाईँको वचनद्वारा हाम्रो जीवनमा बोल्नु भएको होस्। तपाईँको वचनद्वारा हामीलाई तपाईँको धार्मिकतामा डोराउनु भएको होस् र प्रभु सुसज्जित भए तपाईँको धार्मिकतामा हिँड्नलाई प्रभु तपाईँले हामीलाई सिकाउनु भएको होस्। प्रभु म बोल्नेको जिब्रोमा प्रभु तपाईँले लगाम लगाउनुहोस्
र प्रभु तपाईँको नाममा बोल्न सकौँ र प्रभु जो जतिले यो वचन सुन्दै हुनुहुन्छ प्रभु त्यो व्यक्तिहरूको जीवनमा तपाईँले नै बोल्नु भएको होस् र तपाईँले नै काम गर्नुभएको होस् भन्ने प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाम आमेन। यहाँहरूलाई जानकार होस् कि गत हप्ता हामीले प्रेरित 1 अध्यायको 1 देखि 11 पदलाई हेरेका थियौँ, जहाँ शीर्षक रहेको थियो तिमीहरू मेरा साक्षी हुनेछौ, तिमीहरू मेरा साक्षी हुनेछौ। र आज भने तपाईहरु मसँग पल्टाउन सक्नुहुनेछ प्रेरितको पुस्तक 1 अध्यायको 12 देखि 26। प्रेरितको पुस्तक 1 अध्यायको 12 देखि 26 र वचनको शीर्षक रहेको छ परमेश्वरको प्रतिज्ञामा हाम्रो आज्ञाकारिता। परमेश्वरको प्रतिज्ञामा हाम्रो आज्ञाकारिता। यस खण्डलाई 3 भागमा हामी हेर्न सक्दछौँ, जहाँ पहिलो भागमा येशू ख्रीष्टको चेलाहरू यस परमेश्वरको प्रतिज्ञामा आज्ञाकारी भएको हामी पाउँदछौँ भने दोस्रो खण्डमा चाहिँ यहुदाको मृत्युको बारेमा पाउँदछौँ र तेस्रो खण्डमा प्रेरितको नियुक्ति हामी पाउँदछौँ। प्रियहरू, तपाईहरुलाई याद होस् कि येशू ख्रीष्टको पुनरुत्थानपछि उहाँले आफैलाई चेलाहरूको माझमा प्रकट गर्नुभयो र 40 दिनसम्म तिनीहरू सँगै रहनुभयो र परमेश्वरको राज्यको विषयमा बताउनुभयो। यसभन्दा अगाडि हामी सुसमाचारको पुस्तकमा धेरैचोटि देख्न सक्छौँ कि येशू ख्रीष्टले प्रचार गर्नुभएका कतिवटा कुराहरू चेलाहरूले बुझेका थिएनन्। यसकारण येशू ख्रीष्ट भन्नुहुन्छ कि तिमीहरू अझै अभुत छौ, कि तिमीहरू अझै जान्दैनौ। र ती चेलाहरूलाई येशू ख्रीष्टको पुनरुत्थानपछि येशू ख्रीष्टले ती चेलाहरूको समझ खोलिदिनु भएको कुरा हामी लुकाको 24 अध्यायको 45 पदमा हामी पाउँदछौँ। तब धर्मशास्त्र बुझ्न उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। तब धर्मशास्त्र बुझ्न उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। यस अर्थमा हामी यो बुझ्न सक्छौँ कि त्यो अनजान वा येशू ख्रीष्टलाई राम्रोसँग नचिनेका चेलाहरूले अब येशू ख्रीष्टलाई चिनेका थिए, येशू ख्रीष्टलाई बुझेका थिए। येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भनेर आफ्नै आँखाले पुनरुत्थानपछि देखेका थिए। अब त्यो सुसमाचार प्रचार गर्न र ख्रीष्टको साक्षी हुन पवित्र आत्माको प्रतीक्षा गरिरहेका थिए भन्ने कुरा हामी प्रेरितको 1 अध्यायमा पाउँदछौँ। पवित्र आत्माको प्रतिज्ञा जो परमेश्वरले गर्नुभएको थियो त्यो प्रतिज्ञाको प्रतीक्षा गरिरहेको चेलाहरू हामी पाउँदछौँ। यूहन्ना 3:6 हामी हेर्न सक्छौँ शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। प्रियहरू, ख्रीष्टमा विश्वास गर्नेको निम्ति अनन्त जीवन छ र त्यो जीवन आत्मिक जीवन हो। त्यो जीवन कहिले नाश नहुने आत्मिक जीवन हो। सुसमाचारद्वारा ख्रीष्टमा विश्वास गर्न र पाप प्रायश्चितद्वारा ख्रीष्टमा नयाँ जीवन जिउन पवित्र आत्माको शक्ति चाहिन्छ। यो शक्ति भनेको येशू ख्रीष्टलाई ग्रहण गर्ने र येशू ख्रीष्टमा समर्पित नयाँ जीवन जिउने शक्तिको कुरा गरिएको। यहाँ पवित्र आत्माको शक्ति भनेको सुसमाचारद्वारा ख्रीष्टमा विश्वास गर्न र ख्रीष्टमा प्रायश्चितका पश्चातापका साथ ख्रीष्टमा नयाँ जीवन जिउन शक्ति चाहिँ पवित्र आत्माले दिनु हुँदछ। र हामीले प्रचार गरेको कसैले सुन्दछ भनेदेखि वा हामीले ख्रीष्टको बारेमा कसैलाई सुनाउँछौँ र त्यो व्यक्तिले ख्रीष्टमा विश्वास गर्दछ भनेदेखि यसमा तपाईँ र मैले ग्रहण गर्नु, तपाईँ र मैले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। प्रिय हो, किनभने यसमा पवित्र आत्माको शक्ति र परमेश्वरको महिमा हामी एउटा माध्यम मात्र हौँ। हामी एउटा माध्यम मात्र हौँ।
पवित्र आत्माको प्रतिज्ञा हामी प्रेरितको पुस्तकमा मात्र नभइकन प्रेरित यूहन्नाको 16 अध्यायको 7 पदमा पनि हामी पाउन सक्दछौँ, जहाँ यसरी लेखिएको छ, म जान माने तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। जबसम्म पवित्र आत्माको शक्ति पाउँदैन तबसम्म सुसमाचार र साक्षी हुन यी चेलाहरूको निम्ति असम्भव नै थियो। त्यसैले प्रेरितहरू ख्रिस्टद्वारा गरिएको प्रतिज्ञाको प्रतीक्षा गरिरहेको हामी पाउँदछौँ। यहाँ ख्रिस्टद्वारा गरिएको प्रतिज्ञाको प्रतीक्षा गरिरहेका हामी पाउँदछौँ। 12 पदमा, तब तिनीहरू जैतुन भनिने डाँडाबाट यरुशलेम फर्के। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। माथिल्लो तला त्यही ठाउँ थियो जहाँ येशूले आफ्ना चेलाहरूसँग भोज खानुभएको थियो, जहाँ येशूले रोटी र कचौरा लिएर भन्नुभएको थियो कि यो मेरो शरीर हो, रोटीलाई लिएर यो मेरो शरीर हो र यो मेरो सम्झनामा गर्ने गर, र कचौरा लिएर भन्नुभयो, कचौरा तिमीहरूका निम्ति मैले बगाएको मेरो रगतमा स्थापना गरिएको नयाँ करार हो। करार र येशू ख्रिस्टले आफ्नो देह त्याग्नु भएको कुराको त्यो भोजमा चाहिँ उहाँले एउटा चेलाहरूलाई चाहिँ बताउनु भएको थियो। र ख्रिस्टको बलिदानको सम्झना र रगतमा स्थापना गरिएको नयाँ करारको सम्झना चाहिँ हामी यो माथिल्लो तलामा चाहिँ हामी बुझ्न सक्दछौँ। त्यो स्थानमा चाहिँ येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई प्रभु भोजको बारेमा बताउनु भएको थियो। र सायद चेलाहरूलाई त्यस अवस्थामा यो जस्तो हौसला दिने स्थानहरू कुन होला र? त्यहाँ 11 प्रेरितहरू, प्रेरितका लेखक लुकाले यी सबै प्रेरितका नामहरू दिएका छन्, जसका नामहरू रहेका छन् पत्रुस, यूहन्ना, याकुब, एन्ड्रियस, फिलिप र थोमा, बार्थोलोमाई र मती, अल्फायसको छोरा याकुब र उपग्रन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। 14मा, यी प्रेरितहरू मात्र होइन तर स्त्रीहरू, येशूकी आमा अनि उहाँका भाइहरूका साथमा यिनीहरू सबै जम्मा गरेर 120 जना थिए, जो चाहिँ एकै मनका भएर निरन्तर प्रार्थना गरिरहेका थिए। एकै मनका भएर निरन्तर प्रार्थना गरिरहेका थिए। एक मन भएर निरन्तर प्रार्थना गर्नु, सायद यसले एउटा इतिहास नै रचेको छ भनेर पनि धेरै विद्वानहरूले भन्दछन् कि 120 जना एउटै स्थानमा बसेर प्रार्थना गरिरहेका थिए। येशू ख्रिस्टले गर्नुभएको पवित्र आत्माको प्रतिज्ञा पेन्तिकोसको दिनमा पुरा भएको हामी प्रेरितको 2 अध्यायमा पाउँदछौँ। तर पेन्तिकोसको दिनभन्दा अघिसम्म चाहिँ चेलाहरूको आज्ञाकारितालाई हामी पाउँदछौँ। धैर्य धारण गरेर येशू ख्रिस्टले भन्नुभएका ती वचनमाथि आज्ञाकारी भएर रहेको हामी पाउँदछौँ। प्रियहरू, परमेश्वरको प्रतिज्ञामा हामी हाम्रो आत्मविश्वास र निश्चयता पाउँछौँ। परमेश्वरको प्रतिज्ञामा हामी हाम्रो निश्चयता र आत्मविश्वास पाउँछौँ, किनकि परमेश्वरको प्रतिज्ञामा हामी ढुक्क हुन सक्छौँ कि उहाँले जुन प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ, किनभने उहाँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। जे बोल्नुहुन्छ त्यो गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। प्रेरितहरू त्यो समाजमा थिए जहाँ मानिसहरू येशू ख्रिस्टलाई क्रुसमा टाग्नसम्म आक्रोशित थिए। र यस घडी वा सुरु हुने नै येशू ख्रिस्टले भन्नुभएको थियो कि तिमीहरू मेरा साक्षी हुनेछौ, र त्यो चाहिँ यरुसलेमबाट सुरु हुनेछ। र यी चेलाहरू अहिले यरुसलेममा नै छन् र त्यो समाजमा छन् र त्यो अवस्थामा चाहिँ पर्खिरहेका छन् येशू ख्रिस्टले गर्नुभएका
गर्नुभएको त्यो प्रतिज्ञालाई पर्खिरहेका छन्। साक्षी इङ्ग्लिसमा विटनेस र ग्रिकमा मार्तुरेस। इङ्ग्लिसमा विटनेस र ग्रिकमा मार्तुरेस, जसको दुई अर्थ हुन्छ। पहिलो अर्थ हो शहीद वा देहत्यागी, पहिलो हुन्छ शहीद वा देहत्यागी र अर्को हुन्छ गवाही। येशू ख्रिस्टलाई क्रुसमा टाग्न तयार भएका ती समाजमा येशू ख्रिस्टकै बारेमा प्रचार गरिनु भनेको येशू ख्रिस्ट सरह नै क्रुसमा टागिनु वा येशू ख्रिस्ट जसरी नै दण्ड भोग्नु वा येशू ख्रिस्टको निम्ति शहीद हुनु सरह थियो। यद्यपि यति हुँदाहुँदै पनि, यो खतराको बावजुद पनि यी व्यक्ति, यी चेलाहरू, यी प्रेरितहरू जम्मा 120 जना व्यक्तिहरू एकसाथ एक मनका भएर प्रार्थना गरिरहेका थिए। एक मन, जसको अर्थ हुन्छ येशूका चेलाहरू एउटै ठाउँमा एउटै काम गरिरहेका थिए, अनि जुन काम हो प्रार्थना गरिरहेका थिए। सबै एक मनका भएर एक स्थानमा बसेर प्रार्थना गरिरहेका थिए। परमेश्वरमा भरोसा, येशू ख्रिस्टमा भरोसा राखेर निरन्तर प्रार्थना गरिरहेको कुरा हामी पाउँदछौँ। प्रिय सुसमाचारको पुस्तकमा येशू ख्रिस्टको सेवकाईको सुरुवात बप्तिस्मा र पवित्र आत्माको आगमनलाई पाउँदछौँ। मत्ती 3:16 यसरी लेख्दछ, यसरी व्याख्या गर्दछ कि अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुक्कुर झैँ ओर्लिरहनु भएको र आफै माथि आइरहनु भएको देख्नुभयो। येशू ख्रिस्टको सेवकाईमा पनि पवित्र आत्माका सक्रिय कामहरू हामी देख्न सक्दछौँ र येशू ख्रिस्टको सेवकाईको सुरुवात पनि बप्तिस्मा र पवित्र आत्माको आगमनलाई हामी पाउँदछौँ। येशू ख्रिस्टको त्यो सेवकाई जुन आफ्नो स्वर्गारोहण हुनुभन्दा अगाडिसम्मको सेवकाई थियो, जुन परमेश्वरको राज्यको विषयमा प्रचार थियो, त्यो कामलाई निरन्तरता दिनको निम्ति नै प्रेरितहरूलाई चुनिएको थियो। प्रेरितहरूलाई ख्रिस्ट आफैले छान्नु र चुन्नु भएको थियो र यसघडी येशू ख्रिस्टका प्रिय चेला पत्रुसको एउटा अगुवाको भूमिका हामी पाउँदछौँ। यसघडी पत्रुसको एउटा अगुवाको भूमिका निर्वाह गरिरहेको हामी पाउँदछौँ। सायद तपाईँहरू यो सोच्दै हुनुहुन्छ होला कि कसरी 3 चोटि येशू ख्रिस्टलाई इन्कार गर्ने व्यक्ति अगुवा हुन सक्छ, कसरी? त्यसको उत्तर हामी यूहन्ना 21 अध्यायको 15देखि 17 पाउँदछौँ, जहाँ चाहिँ येशू ख्रिस्टले पत्रुसलाई 3 चोटि सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? र पत्रुसको उत्तर, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। र यो ख्रिस्टको अनुग्रही प्रेममा पत्रुसको ख्रिस्टप्रतिको साँचो प्रेम थियो। र यसको प्रतिउत्तरमा ख्रिस्ट भन्नुहुन्छ, मेरो पाठाहरूलाई खुवाओ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाओ, जसको अर्थ हुन्छ ख्रिस्ट आफैले यो अगुवाको भूमिका र जिम्मेवारी पत्रुसलाई दिनुभएको थियो र ख्रिस्टद्वारा नै यो अगुवाको भूमिका पत्रुसले पाएका थिए। पद 15मा ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए, यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दथ्यो, जुन वचन येशूले पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो, किनकि त्यसको गणना हामीसँगै भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो।
त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उदो मुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसको आन्द्रा भुँडी निस्के। यो कुरा यरुशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा अखेल्दामा राखियो, अर्थात् रगतको खेत। यसु ख्रीष्टसँगै हिँड्ने चेलाहरूमध्ये एक यहुदा इस्करियोत थिए, जसलाई लुकाले विश्वासघाती भनेर परिचय दिएका छन्, जसले यसु ख्रीष्टलाई त्यस सिक्कामा मुख्य पुजारीहरूका हातमा सुम्पिदिए, जुन विषयमा मत्तीको सुसमाचार पुस्तक 27 अध्यायको 3 देखि 10 लाई तपाईहरु हेर्न सक्नुहुनेछ। धेरैजनाले सायद मनमा सोच्नुहुन्छ होला कि धर्मशास्त्र पूरा हुनको निम्ति नै यो भएको थियो। बिचरा यहुदा इस्करियोत धर्मशास्त्र पूरा हुनको निम्ति नै विश्वासघाती ठहरिए भन्ने जस्तो लाग्छ भने तपाई गलत हुनुहुन्छ। तपाई गलत हुनुहुन्छ यदि त्यस्तो रूपमा सोच्नुहुन्छ भने, किनभने लुका 22 को 3 अध्यायले भन्दछ, तब 12 मध्येका एकजना इस्करियोत भन्ने यहुदा भित्र शैतान पस्यो। लुका 22 को 3 मा तब 12 मध्येका एकजना इस्करियोत भनिने यहुदा भित्र शैतान पस्यो। आफ्नो हृदयमा भएको पापको कारणले गर्दा नै यहुदाले ख्रीष्टलाई मुख्य पुजारीको हातमा सुम्पिदिए, जुन ख्रीष्टले अघिबाटै जान्नु भएको थियो र उहाँ भाग्न वा लुक्न सक्नुहुन्थ्यो यी कुराहरूबाट। धर्मशास्त्रमा उहाँका बारेमा लेखिएका कुराहरू परमेश्वरको योजना अनुसार पूरा हुनु आवश्यक थियो। यसैले पापीहरूको हातमा आफैलाई उहाँले सुम्पिदिनु भयो। जब यहुदा इस्करियोत यसुलाई पक्रन भनी आउँदछ र यसु ख्रीष्टलाई मोही खाँदछ र यसु ख्रीष्टको पक्राउ हुन लाग्दाखेरि यसु ख्रीष्टले भन्नुहुन्छ कि मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। मित्र, तिमी जे गर्न आएका छौ गरिहाल। यसु ख्रीष्ट जान्नुहुन्थ्यो कि यहुदाले विश्वासघात गर्छ भनेर, यद्यपि उहाँले आफैलाई ती व्यक्तिहरूका हातमा सुम्पिदिनु भयो, जुन धर्मशास्त्र अनुसार पूरा हुनु आवश्यक थियो। यसु ख्रीष्टको मोल यहुदाको अघि चाँदीका सिक्का 30 चाँदीका सिक्का थियो। यहुदाको अगाडि वा यहुदाको नजरमा यसु ख्रीष्ट भन्दा चाँदीका 3 सिक्का बहुमूल्य थिए। यसकारण सावधान पैसा र फाइदाको निम्ति ख्रीष्टलाई पछ्याउनेहरू, सावधान पैसा र लोभको कारणले गर्दाखेरि ख्रीष्टलाई त्याग्नेहरू, सावधान ख्रीष्टलाई तुच्छ ठान्नेहरू। यसुको पक्राउपछि यहुदा पछुताए। यहुदाले पछुताए र यसको नतिजा चाहिँ आफ्नै प्राण दिन यहुदा बाध्य भए। निश्चय नै यसुलाई इन्कार गर्नेहरूले एक दिन पछुताउनेछन्। यसुलाई इन्कार गर्नेहरूले एक दिन पछुताउनेछन्। यहुदाको जस्तै अन्त्य निश्चित छ, जुन अनन्त जीवनबाट अलग हुनु हो। अनन्त जीवनबाट अलग। यसु ख्रीष्टलाई इन्कार गर्ने व्यक्तिहरू, त्यो दिन आउनेछ जहाँ यसु ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरू यसु ख्रीष्टबाट अलग गरिनेछ वा त्यो अनन्तको जीवनबाट अलग गरिनेछ। यसुको आफ्नै चेला विश्वासघाती भए तापनि परमेश्वरको महान योजना कसैले पनि न रोक्न सके न छेक्न सके। परमेश्वर आफ्नो प्रतिज्ञाप्रति विश्वास योग्य र सामर्थ्य हुनुहुन्छ। परमेश्वरको महान योजना मानव जातिको उद्धारको निम्ति ख्रीष्टको मृत्यु र पुनरुत्थान हुनु आवश्यक थियो।
परमेश्वरको योजना अनुसार येशू ख्रिस्टको मृत्यु हुन र पुनरुत्थान हुनु आवश्यक थियो, जसबारे ख्रिस्ट आफैले 3 चोटि आफ्ना चेलाहरूलाई सुसमाचारको पुस्तकमा भनेका कुराहरू हामी पाउँदछौँ। वास्तवमा येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानको परिकल्पना हामी पुरानो करारमा पनि पाउँदछौँ। येशू ख्रिस्टको मृत्युको विषयमा हामी उत्पत्ति अध्यायमा पनि पाउँदछौँ। वास्तविक रूपमा भन्ने हो भनेदेखि सुसमाचार उत्पत्तिको पुस्तकदेखि नै सुरु हुँदछ र परमेश्वरको त्यो महान योजना, महान उद्धारको योजना ख्रिस्टको क्रुसमा पापको पराजय हुन्छ र येशू ख्रिस्टमा जिउने व्यक्तिहरूको निम्ति सुसमाचार र अनन्त जीवनको सुरुवात हुँदछ। प्रेरित 13:27 भन्दछ कि हरेक सब्बातमा पढिने अगमवक्ताका वचन नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पुरा गरे। हेर्नुहोस् है, यहाँ हरेक सब्बातमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पुरा गरे। येशू ख्रिस्टको बारेमा लेखिएका अगमवक्ताका पुस्तकहरू पढिन्थे, तर येशू ख्रिस्टलाई ती अगमवक्ताका पुस्तक पढ्ने व्यक्तिहरूले चिनेनन्, कारण ती व्यक्तिहरूका हृदय कठोर थियो। मानिसको कठोर हृदय र विश्वासघातको कारणले गर्दाखेरि नै ख्रिस्ट क्रुससम्म डोरिए। ती विश्वासघाती, ती हृदय कठोर भएका व्यक्तिहरू जसले ख्रिस्टलाई क्रुससम्म डोर्याए। तर वास्तवमा हेर्नुहुन्छ भनेदेखि वा वास्तवमा धर्मशास्त्रमा हेर्ने भनेदेखि यो कुराहरू पहिले नै लेखिएको थियो र सोही अनुसार पुरा भएको हामी पाउँदछौँ। धेरैले ख्रिस्टको अन्त्य हो भनी सोच्छन् वा सोचे। धेरैले ख्रिस्टको अन्त्य हो भनी सोचे र चिहान चाहिँ त्यसको प्रमाण। तर परमेश्वरको महान योजना ख्रिस्टद्वारा मानव जातिमा उद्धार र मुक्ति जुन न चिहानले रोक्न सक्यो न मृत्युले नै रोक्न सक्यो। येशू ख्रिस्ट पूर्ण जीवित पारिनुभयो र आफ्ना चेलाहरूको माझमा प्रकट हुनुभयो। आफ्नै चेलाले धोका दिए, आफ्नै चेलाले विश्वासघात गरे। इजरायल आफ्नै व्यक्तिहरूले येशू ख्रिस्टलाई चिनेनन्, तर यद्यपि परमेश्वरको योजना पुरा भएको हामी पाउँदछौँ। परमेश्वर प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ। जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ, कारण उहाँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। 12 प्रेरितहरूमध्ये यहुदाको मृत्युपछि अब प्रेरितहरू सङ्ख्यामा 11 रहे। पद 20 मा पत्रुसले भजन सङ्ग्रहको पुस्तक 109:8 अनुसार प्रेरितको नियुक्त बारे आवश्यकता बताउँछन्। अब पत्रुसको स्थानहरू कसैले लिनुपर्छ भन्ने कुरा चाहिँ पत्रुसले उठाउँदछन्, जुन चाहिँ भजन सङ्ग्रहको पुस्तकमा अघि नै लेखिएको थियो। किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस् र त्यस कार्यपदाधिकार अर्काले लियोस्। र सोही अनुसार यहाँ एउटा नयाँ प्रेरितको नियुक्त भएको पाउँदछौँ। पद 21 देखि 26 सम्म हेर्दछौँ भनेदेखि प्रेरितको नियुक्ति एउटा यहुदाको स्थान लिने अरू कोही व्यक्तिलाई नियुक्त त्यो ठाउँमा अर्को व्यक्तिलाई राखिएको हामी 21 पददेखि 26 पदमा हामी पाउँदछौँ। र यहाँ विशेष गरी त्यो प्रेरितमा हुनुपर्ने योग्यता पत्रुस माफ गर्नु होला, र त्यो हुनुपर्ने योग्यता पत्रुसले यसरी व्यक्त गर्दछन् कि त्यो व्यक्ति
यस्तो व्यक्ति होस् जो प्रभु येशू बीच रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। यूहन्नाको बप्तिस्मादेखि स्वर्गमा उचालिनु भएको दिनसम्म साक्षी हामीसँग थियो र पुनरुत्थानको साक्षी। यी तीनवटा विशेष महत्त्वपूर्ण योग्यता हुनुपर्ने पत्रुस बताउँदछन्। यी तीनवटा विशेष योग्यता चाहिँ येशू ख्रीष्टको प्रेरितमा हुनुपर्ने पत्रुस बताउँदछन् र तिनीहरूले दुईजना अर्थात् बर्सबास भन्ने योसेफ जसको कुल नाउँ युस्तस थियो र मत्तियास नाउँ प्रस्ताव राखे। येशू ख्रीष्ट स्वर्गारोहण हुनु भइसकेको थियो र पवित्र आत्माको प्रतिज्ञा पुरा हुन समय अझै थियो, तर प्रार्थनाद्वारा सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस् भनेर पत्रुसले प्रार्थना गर्दछन् र यसरी प्रेरितहरू ख्रीष्टमा रहँदै ती दुईका बिचमा गोला हाले र मत्तियासको नाउँ पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। यहाँ गोला हाल्ने विषयमा हेर्दछौँ भनेदेखि चाहिँ यहाँ आफ्नो एउटा मान्छेको ज्ञान र परमेश्वरको उपस्थितिको अपेक्षाका साथ यो निर्णय चाहिँ लिएको हामी पाउँदछौँ। प्रेरितको नियुक्तिमा यी तीनटा कुरा वा भनौँ 4वटा कुरा हुनु किन आवश्यक थियो होला? जहाँ येशू ख्रीष्टको सेवकाई र भित्र बाहिर जाँदाखेरि सँगै हुनुपर्ने कुरा उल्लेख गरिएको छ, जहाँ स्वर्गारोहणसम्म येशू ख्रीष्टसँगै हुने कुरा, जहाँ पुनरुत्थानको चाहिँ साक्षी हुनुपर्ने योग्यता चाहिँ पत्रुसले बताएका छन्। किन भन्दाखेरि ख्रीष्टको सेवकाई र शिक्षा, वर्क्स एन्ड वर्ड्स अफ जिजस, येशू ख्रीष्टको सेवकाई र शिक्षाले येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो वा येशू ख्रीष्टको यस संसारमा आउनुको उद्देश्य र परमेश्वरको योजना र येशू ख्रीष्टको व्यक्तित्वलाई दर्शाउँदछ। येशू ख्रीष्टको सेवकाई र येशू ख्रीष्टको कामले येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो वा येशू ख्रीष्टको उद्देश्य के थियो भन्ने कुरालाई प्रस्ताउँदछ। र ख्रीष्टको क्रुससम्मको यात्राले ख्रीष्ट मानव जातिको पाप हटाउन आफै बलि हुनुभएको र उहाँद्वारा परमेश्वरसँग मिलाप र उद्धारबारे सन्देश दिदछ र पुनरुत्थानको कारणले ख्रीष्टमा विश्वास गर्नेहरूमा नयाँ जीवनको निश्चयता र येशू ख्रीष्टसँगै जीवित पार्नुहुनेछ भन्ने निश्चयता चाहिँ पुनरुत्थानबाट हामी बुझ्न सक्दछौँ। र यो कुरा चाहिँ येशू ख्रीष्टको प्रेरित हुनको निम्ति चाहिँ योग्यताहरू थिए र अन्तिममा उहाँको स्वर्गमा उचालिएको साक्षी प्रेरितहरूलाई पवित्र आत्माको प्रतिज्ञा र येशू ख्रीष्टको दोस्रो आगमन बारे यो स्वर्ग उचालिनु भएको कुराले बताउँदछ। र प्रेरितमा हुनुपर्ने गुणहरू वा प्रेरितमा हुनुपर्ने योग्यताहरू चाहिँ यी 4 थिए। येशू ख्रीष्टसँग भित्र बाहिर भएको वा येशू ख्रीष्टको सेवकाई र काम जानेको वा र ख्रीष्टको क्रुसको साक्षी, पुनरुत्थानको साक्षी र साथसाथै येशू ख्रीष्ट स्वर्ग चढी जानुभएको साक्षी। वास्तवमै येशू ख्रीष्टको प्रेरित हुन यी सबै योग्यता हुनु अपरिहार्य थिए। लुका 6:13 येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर 12 जनालाई छान्नु भएको कुरा हामी पाउँदछौँ। उहाँले तिनीहरूलाई प्रेरित नाउँ दिनुभएको कारण प्रेरितको अर्थ हुन्छ एपोस्टोलस ग्रीकमा, र जसको अर्थ हुन्छ सुसमाचारका निम्ति पठाइएका, कुनै सन्देशका निम्ति पठाइएका भन्ने हुन्छ प्रेरितको अर्थ। र प्रेरितहरू ख्रीष्टद्वारा गरिएका प्रचारका गवाही थिए, ख्रीष्टले गर्नुभएका आश्चर्य र अचम्म कामका गवाही थिए, ख्रीष्टको मृत्यु र पुनरुत्थानको गवाही थिए
ख्रिस्ट उचालिनु भएको समयको गवाही थिए र यही कुरा प्रचार गर्न प्रेरितहरूलाई येशू ख्रिस्टले छान्नुभयो र यी योग्यताहरू के र यही प्रचार गर्न प्रेरितहरूलाई येशू ख्रिस्टले स्वयं छान्नुभयो र यी योग्यताहरूकै कारणले गर्दा आज सुसमाचारका पुस्तकमा लेखिएका येशूलाई चिन्न सक्छौँ किनभने यी प्रेरितहरूले येशू ख्रिस्टको सेवकाईलाई बुझेको थियो येशू ख्रिस्टले गर्नुभएको आश्चर्य कामलाई आफ्नै नजरले आफ्नै आँखाले देखेका थिए येशू ख्रिस्टले आफ्नो सेवकाईमा के गर्नुभयो भन्ने स्वयं साक्षी थिए येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको यी व्यक्तिहरू आफै साक्षी थिए र येशू ख्रिस्टको पुनरुत्थानको यी प्रेरितहरू आफै साक्षी थिए र येशू ख्रिस्ट स्वर्गमा उचाली लगिनु भएको यी व्यक्तिहरू यी प्रेरितहरू साक्षी थिए यसकारण सुसमाचारको पुस्तकमा हामी विश्वास गर्न सक्छौँ कि येशू ख्रिस्ट साँच्चीकै त्यो परमेश्वर हुनुहुन्छ येशू ख्रिस्ट साँच्चीकै त्यो व्यक्तित्व हुनुहुन्छ जो यस संसारमा आउनुभयो जसले अचम्म काम गर्नुभयो र साथसाथै महत्त्वपूर्ण विषय उहाँ हाम्रो पापको निम्ति मारिनुभयो तर मर्नु मात्र भएन पुनरुत्थान पनि हुनुभयो र त्यही कुरा प्रचार गर्नको निम्ति उहाँले प्रेरितहरूलाई त्यो जिम्मेवारी सुम्पिनुभयो र जसरी यी प्रेरितहरूले परमेश्वरमा भरोसा र आज्ञाकारिताको जीवन जिएका कारणले गर्दाखेरि यी प्रेरितहरूले प्रचार गरेका सुसमाचार आज तपाईँ र मेरो हातमा बाइबलको रूपमा आइपुगेको छ सुसमाचारको पत्रको रूपमा आइपुगेको छ र जसमा हामी विश्वास गर्दछौँ कि येशू ख्रिस्ट साँच्ची नै त्यो प्रभु हुनुहुन्छ जसको साक्षीहरूले चाहिँ यी बाइबल लेखेका थिए र येशू ख्रिस्टमा अनन्त जीवन छ भन्ने कुरा सुसमाचारले सुनाउँदछ वा येशू ख्रिस्टमा त्यो अनन्त जीवन छ भनेर सुसमाचारले प्रतिज्ञा गर्दछ येशू ख्रिस्टमा अनन्त जीवनको प्रतिज्ञा छ भनेदेखि तपाईँ र मेरो त्यहाँ विश्वासको आज्ञाकारिता हुनु आवश्यक छ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईको नाउँ पवित्र होस् तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस् हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन् आमेन आउनुहोस् संगतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ परमेश्वर पिताको प्रेम पुत्र येशू ख्रिस्टको अनुग्रह पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो आज र सदा सर्वदा रहिरहोस् आमेन